सो वाट्सअप गाइज वेलकम ब्याक टु माई न्यू भिडियो सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु गाइज होइन अब आज चाहिँ हामी यहाँ बोन्डाई बिच जानु लागेको केटाहरूसँग चट्ट पारामा होइन सो त्यही हो गाइज अब हामी यहाँ बस चढ्न लगाइरहेको छौँ यहाँ होइन अहिले चाहिँ हामी भर्खर ट्रेन चढेर यहाँ आइसक्यो एउटा स्टपमा होइन बोन्डाई जक्सनमा अब यहाँबाट चाहिँ हामीले बस लिएर जानुपर्छ बोन्डाईमा अनि त्यहाँ गएर हामी आज स्विमिङ गर्नु छ गाइज त्यही हो ल हेर्नुहोस् न गाइज होइन के हुन्छ सारपट्टि खानु Ay, I got the kicks like I'm Draymond. I'm thinking soon as I wake up, how I'ma give me this paper. I got them balls like I'm Quaker. सो अहिले हामी यहाँ बस कुदिरहेको छ लाइनमा होइन बस पनि अब आउँछ होला एकछिनपछि अब हामी यहाँ नम्बर हेर्नुपर्छ यहाँ माथि होइन अब नम्बर अनुसार चाहिँ जाने हो अब नम्बरको लागि हामी वेट गरिरहेको छु सो के छ खत्री ठिक छ नि होइन के छ दादा ठिक छ मजा ठिक छ नि होइन सो गाइज हामी चाहिँ जाँदैछौँ होइन बोन्डाई बिचतिर होइन यही हो यो बस चाहिँ यहाँ लास्ट लामो हुन्छ एकदमै ब्याक सिट गाइज होइन चट्ट पारामा सो गाइज फाइनली हामी बोन्डाई बिच आइसकेको छ होइन द भ्यू इज लाइक दिस फकिङ असम गाइज होइन अब बबाल छ बबाल सो गाइज हामी चाहिँ यहाँ बिचमा आइसकेको छ अहिले होइन चट्ट अब यहाँ यस्तो एक दुई डाइभ हान्नुपर्छ स्विमिङ गर्नुपर्छ अब यहाँनिर होइन त्यही हो गाइज अब अरू बेला चाहिँ काम गर्नुपर्छ होइन बिदाको दिनै हो यसो रमाइलो गर्ने भनेको त्यही हो अब हामी यस्तो रमाइलो गर्न आइरहेको छौँ यहाँनिर आज होइन गाइज बिचमा होइन सो गाइज अब चाहिँ हामी स्विमिङ खेल्न जानु लागेको स्विमिङ पुलमा होइन दिपेश केसी यहाँ छ हाम्रो साइडमा अनि अघि भर्खर हामी उता पर स्विमिङ गऱ्यो हल्का बिचमा सो या वी आर हेडिङ टुवर्ड्स नाउ स्विमिङ पुल गाइज त्यो गाइज अब होइन स्विमिङ पुलतिर जाँदैछ हामी टक्क पारामा टक्क यो मेरो स्विमिङ गाइज वाट्सअप अब हामी स्विमिङ खेल्न लगाएको होइन खत्री त्यहाँ छ दाल यहाँ छ वाट गाइज वी जस्ट फिनिश द स्विमिङ एन्ड वी आर टेकिङ अ सन बाथ राइट नाउ हियर होइन एकदम जाडो चाहिँ छ तर होइन मजाको घाम लगाइरहेको छ यस्तो मजा आयो आज स्विमिङ गर्न आफ्टर लङ टाइम होइन त्यही हो गाइज अब हामी 2 आवर वाक जानेवाला छ होइन हामी अहिले बोन्डाई बिचमा छ हल्का विन्डी छ जाडो भइरहेछ या गाइज एकदम विन्डी या नट टु मच हट होइन सिडनी त्यही हो गाइज अब होइन 2 आवर वाक पछि चाहिँ हामी कतै खाना जान्छौँ होला त्यही हो स्टेट्युन हेर्दै गर्नु होला मेरो भिडियो गाइज है गाइज भर्खर स्विमिङ सक्यो होइन अब हामी चाहिँ 2 आवर वाकमा जानु लागेको यहाँ बोन्डाई बिचमा होइन साइडमा कोस्टल वाक होइन राम्रो छ एकदमै भ्यूहरू पनि एकदम राम्रो छ यहाँबाट हेर्दाखेरि होइन अब हामी चाहिँ बिचको साइडबाट हिँड्ने हो 1.5 आवर जति सो त्यही हो गाइज एकदम राम्रो छ एकदम भाइब पनि एकदम बवाल आइरहेछ होइन त्यही हो गाइज एकदम राम्रो छ ठाउँ चाहिँ सो त्यही हो 2 घन्टा हिँड्नुपर्छ लगभग 1.5 आवर Oh, nice bird. Bye bye Bondi. Guys, half an hour hike चाहिँ भर्खर सक्यो होइन अब स्टिल 1.5 आवर बाँकी छ हाम्रो होइन दे आर रनिङ गाइज है
यो ठाउँमा चाहिँ अब बिहान बिहान रनिङ गर्न आयो भने चाहिँ एकदम राम्रो हुन्छ हेल्थको लागि पनि होइन कताजना है बबाल सो त्यही हो अब फेरि अब यहाँबाट हामी फेरि तलतिर जानुपर्छ अब एकदम राम्रो भइरहेको छ यहाँनिर होइन त्यही हो गाइज